संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाका 334 सदस्य र प्रदेशसभाका 550 सदस्य रहेको निर्वाचक मण्डलले तेस्रो राष्ट्रपति चयन गर्नेछ। संघीय संसद भवन नयाँ मानेश्वरमा फागुन 29 गते निर्वाचनको तालिका तोकिएको हो। निर्वाचक मण्डलले गोप्य मतदानका आधारमा आफ्नो मत जाहेर गर्नुपर्ने, राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनमा उल्लेख गरेको छ। ऐनले संघीय सांसद र प्रदेश सांसदको अलग अलग मतभार समेत उल्लेख गरेको छ। पछिल्लो जनगणना अनुसारको जनसङ्ख्यालाई संघीय सांसदको कुल संख्यालाई भाग गरेर आउने संख्यालाई हजारले भाग गर्दा हुने योगफल नै संघीय सांसद सदस्यको मतभार हुनेछ। हालको राष्ट्रिय जनगणना अनुसार 2,64,94,504 संघीय संसदको कुल सदस्य संख्या 334 भाग गर्दा आउने संख्यालाई 1,000 पुनः भाग गर्दा एक सांसद बराबर 79 मतभार कायम हुनाउँछ। यस्तै प्रत्येक सांसदको मत बराबर मतभार 48 हुने गर्दछ। प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 सदस्य गरी कुल 334 संघीय संसदका सदस्य रहनेछन् भने प्रति सांसद 79 मतले हिसाब गर्दा केन्द्रीय संसदबाट राष्ट्रपति वा उपराष्ट्रपतिलाई खस्ने कुल मत 26,386 हुने गर्दछ। त्यस्तै प्रदेशसभा सदस्यको मतभार 48 कुल सदस्य संख्या 550 गुणान गर्दा 26,400 हुराउने गर्दछ। यसरी केन्द्रको 26,386 र प्रदेशको 26,400 मत जोड्दा 52,786 मत पुग्छ। यही मत राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा गणना हुने मत हो। कुल 52,786 बहुमत अर्थात 51% मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपति हुने व्यवस्था गरिएको छ।